यो चाहिँ हाम्रो सिटिङ रुम। यहाँदेखि यता गएर यो किचन। यहाँ स्ल्याब बस्छ यहाँ। यो किचन भइहाल्यो। यो सिटिङ रुम। यहाँ चाहिँ हाम्रो टोइलेट बाथरुम। यता सिडी। यो यता बेसन बन्ने ठाउँ। यो सिडी मुनि भएको यता माथि जाने सिडी। यता चाहिँ मम्मी बुवाको रुम। यो एउटा रुम बन्छ यहाँ। यहाँ चाहिँ यता चाहिँ हाम्रो बाहिर पछाडिपट्टि बाहिर भाग। यहाँबाट माथि गयो पछि माथि गएपछि यता बाहिर जाने। यहाँ बाहिर एउटा रेलिङ बस्छ यहाँ चाहिँ प्यासेज जस्तो बाहिर। यो एउटा हाम्रो रुम भइगयो। यो रुम चाहिँ 14x12 को छ। त्यस पछाडि यता टोइलेट बाथरुम माथिको यो चाहिँ हाम्रो सानो किचन। माथि कहिलेकाहीँ यसो केही बनाएर खान मन लाग्दा यहाँ किचन सानो खालको। यता चाहिँ हाम्रो गेस्ट रुम। यो यता गेस्ट रुम भइगयो। अनि यता बाहिर चाहिँ हाम्रो टेरिस। यसो हावा खाएर बस्ने ठाउँ। यो चाहिँ हाम्रो रुम हुँदैन, बाहिर टेरिस हुन्छ पुरै। यता हाम्रो पुरै खुल्ला छ हावा खाने ठाउँ। टाढा टाढा घरहरू छन् यतापट्टि।